आदरणीय श्रोता नमस्कार। शुभेच्छा FM 96.6 मेगाहर्जको यो दैनिक कार्यक्रम कोरोना विशेषको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम कोरोना विशेष शुभेच्छा FM 96.6 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजे आउने गरेको छ अनि यो कार्यक्रमको पुनः प्रसारण तपाईले बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हामी हरेक दिन बिहान र बेलुका दुई पटक तपाईको साथमा आउने गरेका छौं। बेलुका कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्छौं र त्यसको भोलिपल्ट बिहान हामीले यसको पुनः प्रसारण तपाईको साथमा सुनाउने गरेका छौं। यो कुरा तपाईलाई जानकारी गराउन चाहन्छौं। अहिले देश कोरोना भाइरसको आक्रान्तमा छ। देश मात्रै होइन विश्वभर नै कोरोना भाइरसको चाहिँ आक्रान्त फैलिरहेको छ। यसको महामारी रोकथाम र नियन्त्रण गर्नको लागि हामी सबै यति बेला जुटिरहेका छौं। कसरी महामारी नियन्त्रण गर्न सकिन्छ भन्ने सबैको चिन्ता र चासोको विषय बनेको छ। यही चिन्ता र चासोको विषय अन्तर्गत हामीले पनि तपाईँ समक्ष कार्यक्रम कोरोना विशेष हरेक दिन लिएर आउने गरेका छौं। हामी चाहन्छौं हाम्रा सम्पूर्ण श्रोताहरू कोरोना संक्रमणबाट बच्नुहोला, सबैलाई सचेतना पुग्योस् भन्ने हामीले चाहेका छौं। त्यसैले गर्दा पनि हामी यो कार्यक्रम कोरोना विशेष तपाईँ समक्ष ल्याउने गरेका छौं। हामी कोरोना विशेषमा विविध सामग्रीहरू पस्कन्छौँ तपाईँ समक्ष, विषय विज्ञहरूसँग कुराकानी गर्छौँ, उहाँसँगको अन्तर्वार्ता तपाईँ समक्ष प्रस्तुत गर्छौँ। विभिन्न डाक्टर साहबहरूसँग हामीले कुराकानी गर्छौँ, उहाँहरूका सल्लाह सुझाव तपाईँ समक्ष राख्छौँ। हामी यसै गरी अगाडि बढ्छौँ। हामीले कहिले होम आइसोलेसनमा बसेका श्रोताहरूलाई चाहिँ कसरी हामी स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन सकिन्छ, आफ्नो ख्याल कसरी गर्न सकिन्छ अनि ती स्वास्थ्य सामग्रीहरू कसरी सञ्चालन गर्न सकिन्छ, अक्सिमिटर कसरी प्रयोग गर्ने, थर्मोमिटर कसरी प्रयोग गर्ने लगायत हामीले विविध कुराहरू चाहिँ स्वास्थ्य कर्मीहरूबाट सुनायौँ। हामी यसै गरी अगाडि बढिरहँदा आज हामीले तपाईँ समक्ष कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि हामी के गर्न सक्छौँ, यसको संक्रमण कस्तो हुन्छ, यसबाट चाहिँ हामीले कसरी बच्न सक्छौँ लगायत विविध विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि यति बेला हामीले टेलिफोन सम्पर्कबाट निम्ति आएका छौँ। शुक्रराज ट्रपिकल तथा सौरा रोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरराज भण्डारी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग ढिला नगरिकन कुराकानी गर्छौँ। तपाईँ समक्ष www.shubhekshafm.com.np र www.जिल्लाखबर.com बाट पनि यो कार्यक्रम प्रसारण भइरहेको जानकारी गराउँदै यति बेला म डाक्टर साहबलाई नै स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कोरोना विशेषमा। धन्यवाद भाइ। अहिले कोरोना भाइरसको अवस्था के छ, देशको अवस्था बताइदिनुहोस् न। अहिले हामी जुन एक हप्ता अगाडि संक्रमणको उच्च छ कि हामी एकदमै माथि पिकमा थियौँ। अहिले यो 4-5 दिनदेखि हामी बिस्तारै यसले चाहिँ पिक डाउन भइराखेको छ। हाम्रो कर्भ डाउन बिस्तारै हुन गइराखेको छ। संक्रमण उच्चको चरम बिन्दुमा गइसक्यो। त्यसको पहिलो सुरुवातमा हामी चाहिँ बिस्तारै झर्न गइरहेको अवस्था हो। यसो भन्दै गर्दाखेरि संक्रमण घटेको चाहिँ होइन। परीक्षण केही कम भयो, यो बिचमा परीक्षणहरू कम भइरहेका छन्। परीक्षण गरेको पर्सेन्टेजमा पोजिटिभ पर्सेन्टेज पनि केही कम देखिएको छ र कतिपय व्यक्तिहरू अझै पनि संक्रमित व्यक्तिहरू यो चाहिँ पिसिआरको दायराभित्र चाहिँ पर्नु भएको छैन। कतिपय ठाउँमा यो सेवा सुविधा पनि उपलब्ध गरिएको छैन। कति मानिसहरू अझै पनि पिसिआर गर्दाखेरि अब पोजिटिभ हुन्छ, पोजिटिभ भइसकेपछि मलाई अब आइसोलेसनमा राखिदिन्छ होला, अस्पतालमा लैजान्छ होला, अब अस्पतालमा गएर आइसोलेसन भेन्टिलेटर आइसियुमा राखिदिन्छ होला, पैसा धेरै खर्च होला भन्ने हिसाबले पनि कतिपय व्यक्तिहरू यो साधारण प्रकारको रोग हो भनेर घरमा बसिराख्नु भएको छ। उहाँहरूको टेस्ट पनि भएको छैन। अब अस्पतालमा आउँदाखेरि एकदमै गाह्रो भएर क्रिटिकल अवस्थामा आउनु परेको त्यस्ता बिरामी अझै पनि छन्। अब खैर 2 दिनदेखि चाहिँ अस्पतालको चाहिँ जुन यहाँले देखिराख्नु भएको त्यो हाम्रो अस्पतालको अगाडि आँगनमा पनि हामीले राखेर कुर्सीमा राखेर पनि यो अक्सिजन सुँगाएर उपचार गर्दाखेरि त्यो पनि अहिले यो हप्तादेखि त्यो अवस्था चाहिँ हामीसँग छैन। र अस्पतालहरूमा बिरामीहरूको आइसियु भेन्टिलेटरको बेड पाउन अझै पनि कठिन छ। हाम्रो आइसोलेसनमा पनि बेडहरू प्याक छ भने इमर्जेन्सीमा 1-2वटा बेडहरू मात्र व्याख्या देखिएको छ। भनेपछि अहिले परीक्षण पनि केही कम भएको छ र संक्रमणको दर पनि परीक्षण गरिएको स्वाबको प्रतिशतको आधारमा चाहिँ घट्दै गइरहेको छ। हजुर। अब यही अवस्थामा घट्दै जाने हो भने हामी चाहिँ
बिस्तारै सङ्क्रमणलाई कम गर्न सक्ने अवस्था देखियो, तर गाउँ गाउँमा सङ्क्रमण फैलिएको पनि हामीले यो अहिलेको जटिल परिस्थितिमा देखेका छौँ। अब यो समुदाय स्तरमा धेरै सङ्क्रमण मलाई चाहिँ प्रश्न सोध्नुभयो। अहिले देखिएको नै यही हो। खास गर्दा यो हामीले विचार गर्नुपर्ने कहिले भन्दाखेरि जब नेपालमा चाहिँ लकडाउन गर्ने भन्ने बेलामा हाम्रो गल्ती के थियो भन्दाखेरि सबै खास गरेर यो उच्च जोखिमयुक्त क्षेत्रबाट धेरै जसो मानिसहरू आफ्नो गाउँठाउँ घरमा जाने क्रममा हामीले निर्वाह रूपमा उहाँहरूलाई आउन दियौँ। उहाँहरूलाई चाहिँ जनस्वास्थ्यको मापदण्डहरू पनि फलो गर्न लगाएनौँ। एउटै गाडीमा 150 जना 100 जना 200 जना मान्छे राखेर पनि यसरी ल्याएको देखियो। अनि यहाँ पनि देखिराख्नु भएको छ। ती मानिसहरूलाई चाहिँ ती हाम्रो चाहिँ कम्युनिटी आइसोलेसन सेन्टरहरूमा राखेर अथवा स्क्रिनिङ गरेर उहाँहरूलाई चाहिँ घरमा पठाउनु पर्ने हो, त्यो व्यवस्थापन गर्न सकिएन। एउटा चाहिँ यही बिचमा फेरि हाम्रो विवाहहरू भयो, भोज भतेर होइन, यो पूजा आजाले गर्दा पनि धेरै मानिसहरू चाहिँ एक आपसमा चाहिँ एकदम क्लोज कन्ट्याक्टमा रहे। त्यसले गर्दाखेरि यहाँले देखिराख्नुपर्छ गाउँठाउँ ती ठाउँहरूमा न त परीक्षण गरिएको छ, धेरै गाउँ नै चाहिँ एकदमै सङ्क्रमित भएको, एउटै परिवारका व्यक्तिहरू 3-4 जना चाहिँ ज्यान गुमाउनु परेको अवस्था हामीले देखिराखेका छौँ। अहिले समस्या भनेको चाहिँ यता काठमाडौँ अथवा चाहिँ एक्सेस भएको एरियामा भन्दा पनि नन एक्सेस एरिया जहाँ दुर्गम गाउँठाउँहरू छ, जहाँ यो पिसिआर लगायत अन्य सुविधाहरू चाहिँ जुन यो सेवा सुविधाहरू छैन, ती ठाउँहरूमा चाहिँ समस्या देखिएको छ। भनेपछि अब यो हाम्रो समुदाय स्तरमै अहिले हामी चेन ब्रेक गर्नको लागि चाहिँ जमर्को पनि गरिरहेका छौँ। तर पनि यसको चेन ब्रेक हुनको लागि चाहिँ ठ्याक्कै बुदागत रूपमा यो काम गरे चाहिँ चेन ब्रेक चाहिँ छिटो गर्न सक्छौँ भन्ने त्यस्तो केही उपायहरू अवलम्बन गर्न सक्ने अवस्था छ कि छैन डाक्टर साहब? एकदमै छ, एकदमै छ। यो चाहिँ हामीले अहिले मात्र होइन, धेरै पहिलेदेखि नै भन्दै आइराखेको हो। यसलाई चाहिँ हामीले अक्षरश पालना गर्न सकेन हाम्रो आफ्नै कमी कमजोरीले गर्दाखेरि। अहिले पनि हामीले के देखिराख्यो, यो चेन ब्रेक गर्न सहयोगको लागि नागरिकको हरेक नागरिकले आफ्नो क्षेत्रबाट चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने। तर यो भएको छैन। यो केवल के को लागि भयो त? स्वास्थ्य कर्मीहरूको लागि, सञ्चारकर्मीको लागि, सुरक्षा कर्मीको लागि मात्र भइराखेको चाहिँ त्यो अनुभूति भइराखेको छ। हरेक नागरिकले आफ्नो क्षेत्रबाट यो कन्ट्रिब्युट गर्नुपर्ने, त्यो हुन नसकेको चाहिँ अहिले यस्तो अवस्थामा पुगिरहेका छौँ। सर्वप्रथम यो चेन अफ ट्रान्समिसनलाई ब्रेक गर्नको लागि सबभन्दा पहिले हामीले याद गर्नुपर्ने सर्टेन फर्मुलाहरू हुन्छ। जस्तै त भ्याक्सिनेसनका कुराहरू आउँछ। अहिले भ्याक्सिनेसनका कुराहरू कतिपय कुनै सीमित र वर्ग समुदाय मात्र यो सीमित भएको छ। यसलाई चाहिँ खास गरेर उच्च जोखिमयुक्त क्षेत्रमा यो चाहिँ यसको पहुँच पुग्न सकेको छैन। अहिले भ्याक्सिन पनि ग्लोबल क्राइसिसको बेलामा अभाव पनि छ। अहिले चाहिँ जुनसुकै स्रोत साधनबाट भए पनि जुनसुकै प्रोडक्सन हाउसको चाहिँ भ्याक्सिनमा नेपाली जनतालाई बचाउनलाई त्यो भ्याक्सिन हामीले ल्याउनु पर्यो। चाहे सरकारले ल्याउँछ भने ओके, ठिक छ। यदि सरकारले चाहिँ त्यो पहल गरेन भने कमसेकम प्राइभेट अर्गनाइजेसनलाई पनि दिएर पनि जसले चाहिँ तिरेर चाहिँ भ्याक्सिन लाउँछ ती चाहिँ त्यो सुविधा पनि एउटा चाहिँ हुनु पर्यो, एक है। र दोस्रो भनेको भ्याक्सिनले चाहिँ 100% प्रोटेक्ट गर्छ, यसको केही हदसम्म मात्रै हो। यहाँले देखिराख्नु भयो यो बिचमा पनि भ्याक्सिन लगाएका मानिसहरूमा गम्भीर प्रकारको लक्षण देखिएन। उहाँलाई सङ्क्रमण त भयो, उहाँहरू मार्फत अरूलाई पनि सङ्क्रमण तर लक्षण नदेखिएको हुँदाखेरि यो पनि केही हदसम्म काम गरेको देखिएको छ। त्यसकारण चाहिँ हामीले भ्याक्सिन लगाउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ ती उच्च जोखिमयुक्त क्षेत्रबाट आएका व्यक्तिहरू र सङ्क्रमित व्यक्तिसँग कन्ट्याक्ट भएको मानिसहरूलाई हामीले क्वारेन्टाइनमा राख्नुपर्छ। छुट्टै केही दिनसम्म क्वारेन्टाइनमा राखेपछि यदि उहाँहरूमा त्यस्तो प्रकारको लक्षण देखेको छ भने उहाँलाई हामीले टेस्ट गर्नुपर्छ। हुन त अब ती ठाउँहरूमा सबै ठाउँमा पिसिआर उपलब्ध छैन। अब सबभन्दा बेस्ट भने गोल्ड स्ट्यान्डर्डको पिसिआर नै हो। किनभने धेरैभन्दा एकैचोटि धेरै व्यक्तिको सङ्कलन गर्दाखेरि एकैपटकमा यो चाहिँ टेस्ट पनि गर्न मिल्छ, सजिलो पनि छ, त्यो सजिलो हुन्छ। र यसो भन्दै गर्दाखेरि पिसिआर नेपाल अधिराज्यको जताततै छैन यो। अब एउटा अहिले चाहिँ हामीसँग उपलब्ध भएको एन्टिजेन किटहरू छ, त्यो एन्टिजेन किटहरूको माध्यमद्वारा पनि कमसेकम स्क्रिनिङ गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा राख्ने। आइसोलेसनमा भएका व्यक्तिहरूलाई त्यस्तो प्रकारको अप्ठ्यारा छन् भने अथवा लक्षणहरू देखिएको छ, लक्षण भएको उनीहरूलाई अस्पतालमा लिएर उपचार गर्ने ती कामहरू गर्नु पर्यो। यसले गर्दाखेरि के हुन्छ भने सङ्क्रमणको चाहिँ के हुन्छ र अरूलाई सङ्क्रमण रोक्ने काम गर्छ। चेन अफ ट्रान्समिसन कमसेकम त्यसरी राख्ने बेलामा कमसेकम 7 दिनदेखि 10 दिनसम्म राख्दाखेरि चेन अफ ट्रान्समिसन बन्द हुन्छ। र अर्को मुख्य कुरा भनेको चाहिँ हामीले भनेको जनस्वास्थ्यको मापदण्डहरूमा प्रमुख चिज भनेको मास्क हो। मास्कको हामीले सही सदुपयोग गर्नु पर्यो होइन। र अनावश्यक रूपमा भिडभाडमा जाने भएन। अब यो चाहिँ सभा सम्मेलन समारोह भोज भतेर यस्ता कार्यक्रम पूजा आजामा सम्मेलन हुनु भएन। घर परिवार सदस्यहरू मात्रै बस्ने होइन। अब पाहुनाहरू पनि बोलाउनु भएन, ती चिजहरू गर्ने। त्यसपछि अर्को कुरा भनेको अनावश्यक रूपमा चाहिँ कतै जाँदाखेरि यो लखर लखर गरेर यता हिँड्ने काम, त्यो मुभमेन्ट अननेसेसरी मुभमेन्टहरू पनि गर्नु भएन। त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। र
सोसियल डिस्टेन्सको कुरा एकदमै ध्यान दिनुपर्छ होइन। सोसियल डिस्टेन्सको भनेको 2 मिटरभन्दा परै बसेर हामीले वार्तालाप गर्न सकिन्छ, भेटघाट गर्न सकिन्छ, अरू कुनै चिजहरू चाहिँ कामहरू गर्न सकिन्छ, ती चिजहरू चाहिँ हामीले गर्ने सोसियल डिस्टेन्स एकदमै ध्यान दिनुपर्छ। तर एउटा चाहिँ भुल्नै नहुने चिज भने यदि हामी एउटै कोठाभित्र बसिराखेका छौँ, चारैतिर चाहिँ झ्याल बन्द छ भने कुनै सङ्क्रमित व्यक्ति कुनै कारणबाट त्यहाँभित्र रहेका सबैलाई चाहिँ सङ्क्रमण गर्न सक्ने भएको हुनाले हामीले ध्यान दिनुपर्ने आफ्नो घरको झ्याल ढोकालाई मजाले खोलेर राख्नुपर्छ ताकि चाहिँ हावा मजाले खेल्न सकोस्, सूर्यको प्रकाशले आओस्। त्यस्तो प्रकारले गर्दा पनि सङ्क्रमणको चाहिँ चेन अफ ट्रान्समिसनलाई केही हदसम्म कम गर्न सकिन्छ, त्यो गर्ने। त्यसपछि अर्को ह्यान्ड सेनिटेसनका कुराहरू छन्। हामीले साबुन पानीले एकदमै कुनै पनि अब्जेक्टलाई छोडेछ त हामीले साबुन पानीले मिची हात धुनु पर्यो। यदि त्यो सम्भव छैन भने यदि सेनिटाइजरहरू चाहिँ उपलब्ध छ भने त्यसले पनि हामीले चाहिँ सेनिटेसन गर्छ। यी चिजहरूलाई चाहिँ ध्यान दियो भने चेन अफ ट्रान्समिसनलाई कम गर्न सकिन्छ। र अन्यथा चाहिँ अब चाहिँ यो हामीले चाहिँ सधैँ भन्दै आएको यो कोभिड-19 यो 1-2 महिना 2-4 महिनामा तल झर्नेवाला छैन, किनभने हामीले देखिरहेको छ फर्स्ट वेभ आयो, फर्स्ट वेभको चाहिँ 1-2 महिनापछि फेरि सेकेन्ड वेभ आयो, अब सेकेन्ड वेभको 3-4 महिनापछि फेरि थर्ड वेभ आउँछ। अनि बिचमा देखिराख्नुपर्छ विभिन्न किसिमका अपर्चुनिस्टिक इन्फेक्सन, ब्ल्याक फङ्गसदेखि थुप्रै प्रकारको सङ्क्रमणहरू आइरहेका छ। यो भन्दा पनि अझ नास्टी इन्फेक्सनहरू आइरहेको छ, त्यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ तुलना नै नगरौँ यस कन्डिसन। त्यसकारण चाहिँ त्यस्तोको लागि नहोस् भनेर हामी सबैले अब इट्स माई रेस्पोन्सिबिलिटी भनेर सबैले चाहिँ त्यो एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट गर्नु पर्यो। अब डाक्टर साहब अहिले हेर्दाखेरि चाहिँ धेरै ठाउँमा यो परीक्षणलाई अलिकति दायरा बढाउने, समुदाय स्तरमा भएका परीक्षण चाहिँ अलिक प्रभावकारी बनाउने र त्यो कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाएर सङ्क्रमित पहिचान गरेर उनीहरूलाई चाहिँ आइसोलेट गरे भने पनि सङ्क्रमणको चाहिँ नियन्त्रण हुन सकिने कुरा हो। तर कतिपय ठाउँमा चाहिँ पिसिआरको रिपोर्ट ढिला आउँदा पनि समस्या बढेको देखिएको छ। यो एन्टिजेन परीक्षण अलि जुन भइरहेको छ यो चाहिँ कतिको प्रभावकारी हुन्छ, कतिले चाहिँ विश्वास नगरेको जस्तो पाइयो नि डाक्टर साहब? अब यस्तो छ, यो चाहिँ सबै दुनियाँमा कुनै पनि टेस्ट 100% पर्फेक्ट कुनै पनि हुँदैन, त्यसका चाहिँ कन्स र प्रोब हुन्छ होइन, फाइदा बेफाइदाहरू हुन्छ। अब यस्तो हामीसँग रिसोर्स कन्स्ट्रेन्ट भएको ठाउँहरूमा सबै ठाउँमा पिसिआर राख्न पनि सम्भव छैन होइन। पिसिआर सम्भव पनि त्यसले गर्दाखेरि बरु के गर्न सकिन्छ भने त्यस्तो ठाउँहरूमा CICT टिम कन्ट्राक्ट इन्भेस्टिगेसन कन्ट्राक्ट त्यसले एकदमै स्ट्रङ गर्ने, एकदमै हाइली सस्पिसियन व्यक्तिहरूको चाहिँ तत्काल त्यो साइटमा गएर चाहिँ कम्युनिटी करेक्सन गर्ने। कम्युनिटी करेक्सन गरेपछि त्यसलाई चाहिँ त्यो नजिकको चाहिँ सेन्टरहरूमा कोअर्डिनेसन गरेर टेस्टहरू गर्नुपर्ने हुन्छ। त्यो सम्भव छ भने द्याट्स गुड। यदि छैन भने पनि स्क्रिनिङ पर्पजले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले जुन यो एन्टिजेन टेस्टहरू चाहिँ गर्नुपर्छ। तर एन्टिजेन टेस्ट गर्ने बेलामा जुन त्यो कम्पनीको चाहिँ प्रयोग गर्नु हुँदैन। नेपाल सरकारले अहिले हाम्रो चाहिँ यो NPHL-ले चाहिँ रिकमेन्डेसन गरेका सर्टेन प्रोडक्सन्स योलाई मात्र चाहिँ हामीले रिकमेन्ड गरेका छौँ, त्यो मात्र प्रयोग गर्नुपर्छ। अथवा कमसेकम भोलि त्यो टेस्ट गर्दाखेरि त्यसको रिजल्ट चाहिँ एकदम अथेन्टिक होस्, राम्रो होस्, भरपर्दो होस् भन्ने हिसाबले चाहिँ त्यो गरिएको त्यस्तो चिजहरू चाहिँ गरेर हामीले गर्ने। र यदि त्यो रिपोर्टका आधारमा मानौँ न अब पोजिटिभ आएको छ भने त्यसलाई कमसेकम 7 to 10 डेज त सर्टेन ठाउँमा चाहिँ आइसोलेसन गरेर राख्नु पर्न सक्यो नि त होइन। त्यसले गर्दा अरूलाई त सङ्क्रमणबाट बचाउन सक्यो। अहिले त्यो देखिएको त्यो बाहेक अब थुप्रै अरू टेक्नोलोजीहरू पनि छ, त्यो टेक्नोलोजीले बिस्तारै हामीले चाहिँ प्रयोग गर्दै लैजानुपर्ने हुन्छ। आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा FM 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषको साथमा सुजन प्रेमी तपाईँलाई साथ दिइरहेको छु। आज हामी कोरोना भाइरसको रोकथाम नियन्त्रण गर्नको लागि हामीले के गर्न सक्छौँ, अहिले नेपालमा भइरहेका कोरोना परीक्षण, कन्ट्याक्ट ट्रेसिङ लगायतले कसरी प्रभावकारी बनाउन सकिन्छ लगायतका विषयमा शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। www.shubhekshafm.com.np र www.जिल्लाखबर.com बाट पनि तपाईँले यो कार्यक्रम सुन्दै हुनुहुन्छ। हामी हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म आउँछौँ अनि यो कार्यक्रमको पुनः प्रसारण तपाईँले भोलिपल्ट बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। डाक्टर साहब, मैले कुराकानीलाई नै जोड्न चाहेँ। अब हामीले कन्ट्याक्ट ट्रेसिङ त्यस्तै एन्टिजेन परीक्षण लगायतका विषयमा कुराकानी गऱ्यौँ। अब यो भाइरसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। यो कोरोना भाइरस चाहिँ दिनानुदिन चाहिँ
चाहिँ अपडेट भएर आइरहेको छ, नयाँ नयाँ प्रकारबाट नयाँ नयाँ लक्षणसहित नयाँ नयाँ तरिकाबाट आइरहेको छ। यो भाइरस चाहिँ कस्तो खालको भाइरस हो, यो चाहिँ अलि बताइदिनुहोस् न। अब यो नयाँ लक्षण चाहिँ होइन, भाइरस त त्यही पुरानै लक्षण हो होइन। यो लक्षण चाहिँ पहिलेको कोरोना भाइरस हो। यो कोरोना भाइरस भनेको अहिलेको भाइरस हजारौँ वर्ष अगाडि चाहिँ पत्ता लागेको भाइरस हो। सायद यहाँले पनि देखिसक्नुभयो, यसले चाहिँ सकिन अवस्थामा धेरै केही वर्षपछि एउटा आँधी बेहोरी सिर्जना गर्छ। जस्तै यहाँले देख्नुभयो सन् 2002मा 2012मा यसले सार्स भन्ने एउटा चाहिँ त्यो पेन्डेमिसिटी ल्यायो, त्यसपछि मर्स ल्यायो, थुप्रै मान्छेले मोर्टालिटी पनि भयो होइन, यहाँ देखिराख्नु भएको छ। अहिले आएर चाहिँ यो 19मा चाहिँ वुहानमा देखा परेको यो कोरोना भाइरस होइन। अब योले चाहिँ अब यो केही महिनाभित्रमै अहिलेको जमानामा यो ग्लोबलाइजेसनको जमानामा यो ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि विश्व एकदमै साँग्रो भएको छ। एकै दिनमा कहाँबाट कहाँ पुग्न सकिन्छ। त्यसकारण चाहिँ त्यो ट्राभल गर्दा गर्दै अब चाहिँ यो सायद विश्वका कुनै पनि ठाउँहरूमा चाहिँ यो खाली छैन होला, जहाँ सङ्क्रमण जहाँ पनि पुगिसकेको छ। र यो भाइरसको नेचरहरू कस्तो भन्दाखेरि भाइरसको वृद्धि हुने क्रमलाई चाहिँ रेप्लिकेसन भन्छ। रेप्लिकेसनको आफ्नै प्रकारको कपी निकाल्छ। त कपी निकाल्ने क्रममा त्यसको जिनोमिक स्ट्रक्चर्स हुन्छ, जुन आनुवंशिक संरचनाहरूमा केही परिवर्तन हुन्छ। अर्थात् त्यो परिवर्तन केमा निर्भर रहन्छ भनेको त्यहाँभित्रको चाहिँ तपाईँको यो चाहिँ एमिनो एसिड्सको कन्टेनरले गर्दाखेरि हुन्छ। एमिनो एसिड्सको चाहिँ सिक्वेन्सियल अर्डरमा बसिराखेको हुन्छ। त्यो हुने क्रममा सर्टेन एमिनो एसिडका जुन ऊहरू चाहिँ त्यसमा चाहिँ त्यो क्रमभङ्गता बिग्रिएको हुन्छ। त्यसले गर्दाखेरि अर्कै प्रकारको चाहिँ सिक्वेन्स निक्लेको हुन्छ होइन। त्यो निक्लने क्रममा यिनीहरूको चाहिँ भाइरुलेन्सी भन्छ, भाइरसको चाहिँ आक्रमण गर्ने दर होइन। आक्रमण गर्ने कतिलाई एकदमै कडा प्रकारको आक्रमण गर्ने, धेरैलाई आक्रमण गर्ने हुन्छ, कोही एकदम कमजोर हुन्छ, कसले लक्षणै नदेखाउने, त्यस्तो पनि हुनसक्छ। र अहिले जुन यो भइराखेको चाहिँ यसको चाहिँ के भन्छ यो आनुवंशिक संरचना हरेक पटक परिवर्तन हुने क्रममा अहिले भनौँ न अब 4-5 महिना अगाडिकै कुरा गर्दाखेरि हामीले लन्डनबाट सुनेका थियौँ होइन। यो हुने क्रममा युके भेरिएन्ट बनियो, त्यसपछि जापान भेरिएन्ट बनियो, ब्राजिल भेरिएन्ट बनियो, इन्डोनेसिया भेरिएन्ट बनियो, त्यसपछि क्यालिफोर्निया भेरिएन्ट बनियो होइन। यी थुप्रै भेरिएन्ट हुँदा अहिले आएर चाहिँ यो चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब यसरी मानिसहरूको फ्रिक्वेन्ट मुभमेन्ट हुँदाखेरि चाहिँ सर्ने कारणले गर्दाखेरि हाम्रो मित्र राष्ट्र नजिक भारतमा पनि यो चाहिँ एकदमै व्यापक अवस्था चाहिँ देखिएको थियो। हामीले पनि हामी कहाँ आउनुभन्दा चाहिँ एक हप्ता अगाडिसम्म त्यस्तो अवस्थामा हामीले देखिराखेका थियौँ र यो चाहिँ सङ्क्रमण हामी कहाँ आउँछ भन्ने अन्दाज गरिसकेका हौँ, हामीले तयारी पनि गरिसकेका थियौँ। तर त्यही अब हाम्रो चाहिँ दुःखको कुरा चाहिँ यत्रो चाहिँ ओपन बोर्डरको कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा यो चाहिँ मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। जुन पहिले पनि घटना यहाँले देखिसक्नुभयो होला होइन। अब बोर्डर सेक्युरिटीले पनि बन्द गर्दाखेरि अब यात्रा चाहिँ जहाँ पनि भनौँ न मानिसहरू खोला तरेर अथवा चाहिँ रुट चढेर पनि मानिसहरू क्रस गरेको देखिराख्नु भएको छ। त्यसैले यस्तो अवस्थामा हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ। अहिले यो चाहिँ बिचमा ठ्याक्क आइदिँदाखेरि चाहिँ ती आउने मानिसहरूलाई पनि हामीले बोर्डरमा राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ, क्वारेन्टाइनमा राख्न सकेनौँ, न त उनीहरूको परीक्षण गर्न सक्यौँ होइन। मान्छे आए खुर्के त्यस न त जुन टेस्टको चाहिँ एन्टिजेन टेस्टको चाहिँ दायरा बढाइयो, एकदमै साँगुरो पारिएको ती व्यक्तिहरूलाई पनि अब चाहिँ आफ्नो घरमा जानको लागि हामीले चाहिँ त्यसलाई चाहिँ रेगुलेसन गर्न सकेनौँ। र साँच्चै भन्ने गर्नमा यो चाहिँ दायित्व के भयो भन्दाखेरि हरेक सरकारका 3वटा सरकारहरू छन् अहिले, लोकल गभर्मेन्ट छ, प्रोभिन्सियल गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट छ होइन। सबैले चाहिँ अरूले देखाइदिने काम भयो। त्यसले गर्दाखेरि अब मानिस त जानुपर्ने भयो, घरमा जाँदाखेरि यो सार्वजनिक यातायात साधन चढेर गए, त्यसपछि त्यसको साथमा जुन चढ्ने प्यासेन्जरहरू पनि सङ्क्रमित भयो, त्यसपछि घरमा गए, घर परिवारका सङ्क्रमित गराए, त्यसपछि त्यहाँ गइसकेपछि बिहा भोजमा सभा सम्मेलन समारोह पूजामा सम्मिलित भयो, त्यसपछि गाउने त्यस्तो अवस्था छ। अब यो पछिल्लो जुन यो यसको चाहिँ जुन मैले यहाँलाई आनुवंशिक संरचना भनेको जेनेटिक सिक्वेन्स यो स्ट्रक्चर्सहरू चाहिँ चेन्ज हुने क्रममा यसलाई चाहिँ यसको जेनेटिक सिक्वेन्स त अहिले पनि हामीले गर्न सकेका छैनौँ। नेपालमा हुन त भयो, आधिकारिक रूपमा चाहिँ भएको छैन। तर आधिकारिक रूपमा गर्नको लागि 2 महिना अगाडिको स्याम्पललाई चाहिँ इन्डिया पठाइएको थियो। इन्डियाको पठाउँदाखेरि पछिल्लो भेरिएन्टमा चाहिँ B1.617.2 र B1.6171
यो चाहिँ नयाँ भेरिएन्ट्स भन्ने पत्ता लाग्यो। त्यसमध्ये पनि 97% त जुन 90% त तपाईँको यो इन्डियन भेरिएन्ट भन्छ, तर अहिले चाहिँ यो यसरी इन्डियन भेरिएन्ट, जापानिज भेरिएन्ट, चाइनिज भेरिएन्ट भन्न मिल्दैन। किनभने यसले गर्दाखेरि मानिसहरू एउटा डिस्क्रिमिनेसन हुने होइन। जस्तै अब योभन्दा पहिलेको पनि भाषण गर्दाखेरि पनि सुनिसक्नुभयो होला होइन। त्यसले गर्दाखेरि अब अलिकति अप्ठ्यारो भएको अवस्था पनि त्यसले गर्दाखेरि त्यो नभनिकन अब छुट्टै नामाकरण पनि भनिएको छ। हामी कहाँ देखिएको चाहिँ भेरिएन्ट भनेको चाहिँ यो डेल्टा भन्छ यसलाई होइन, डेल्टा र अर्को चाहिँ काप्पा भन्छ, त्यो नामाकरण गर्यो। यी भाइरसको प्रकृति के छ भन्दाखेरि पहिलेको भाइरस भन्दा अहिलेको भाइरस एकदमै सङ्क्रमण उच्च छ एकदमै। एउटै व्यक्तिले धेरै व्यक्तिलाई चाहिँ अब छोटो समयमा सङ्क्रमण गर्ने। यदि बन्द कोठामा हामीले एकै व्यक्तिले चाहिँ अब बन्द कोठामा बसेको छौँ, त्यो कोठामा हामीले पङ्खा चलाएको छौँ, एसी चलाएको छौँ भने अथवा त्यो बोल्ने क्रममा 1000 मान्छेलाई एकपटक सार्ने सम्भावना देखिएको छ होइन। त्यसले गर्दाखेरि यो सङ्क्रमण एकदमै अति उच्च छ। पहिले भनिरहेको चाहिँ हामीले ड्रपलेटको चाहिँ अझ थुकको थोपा मार्फत चाहिँ सर्ने भनेको थियो, अहिले चाहिँ हावाको मार्फतद्वारा पनि सर्ने भनिएको छ। पक्कै पनि यो चाहिँ यति धेरै चाहिँ यसको भाइरसहरू पार्टिकलहरू निक्लन्छ जुन चाहिँ हावामा तैरिराखेको हुन्छ। त्यो तैरिँदाखेरि चाहिँ हाम्रो नाक, मुख, आँखा, कानको माध्यमद्वारा पनि यसरी सर्ने हुँदाखेरि एकदमै सर्ने गरेको छ। अर्को देखाएको भनेको योभन्दा पहिले हामीले चाहिँ जुन सिनियर सिटिजन उमेर पुगेका वर्ग समुदायलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको अवस्था थियो भने अहिले योले जुन यो नयाँ यो जुन भेरिएन्ट छ त्यो नयाँ भेरिएन्टले सबै उमेर समूहलाई चाहिँ त्यतिकै चाहिँ असर पारिराखेको छ। अब हामी थोरै समाजतर्फ जाउँ। लक्षणहरूको कुरा गर्दा पनि पहिले गम्भीर प्रकारका त्यो टिबिरामी थिएनन् भने अहिलेको यो चाहिँ नयाँ भेरिएन्टमा गम्भीर प्रकारको लक्षण भएको एकदमै बढी देखिएको छ। अधिकांशलाई बायोलेटरल निमोनिया अथवा फोक्सोको सङ्क्रमण गराएको छ, जसलाई अक्सिजनको उपचार गर्दाखेरि 4 लिटरले नहुने अहिले चाहिँ 20, 25, 30 लिटर पर मिनटको हिसाबले दिने, धेरै लामो समय अस्पतालमा राख्नुपर्ने, आइसियु भेन्टिलेटरमा राख्ने, त्यस्तो चुनौतीहरू थपिएको छ। त्यसकारण चाहिँ हरेक दिन यसको भाइरसको चाहिँ स्वरूप परिवर्तन हुँदै आएको छ र चाहिँ अब भन्न सकिँदैन भोलिको दिनमा अब योभन्दा पनि गम्भीर प्रकारका चाहिँ आउन सक्ने चाहिँ अब वैज्ञानिकहरूले प्रक्षेपण पनि गरिरहेका छन्। अब डाक्टर साहब थोरै समाजतिर राजनीतितर्फ जाउँ हामी। अब जस्तो अहिले विभिन्न किसिमका भाइरसहरू जुन चाहिँ पहिले हावाबाट सर्दैन भनिएको थियो, अहिले हावाबाट सर्ने कुरा पनि यहाँले जानकारी गराइसक्नु भएको छ। तर समाजमा के भनियो भन्दा पोहोर साल एकदमै त्रसित भएको आत्तिएको तर नर्मल लैछे भाइरस चाहिँ केही पनि भएन, फलानाले पनि लागेको थियो, निको भएर घर फर्के भन्ने कतिपयले चाहिँ यसरी हेलचक्रै गर्न थालेको पनि देखिएको छ। अनि यही बिचमा राजनीतिक परिवर्तन भए, राजनीतिक विभिन्न गतिविधिहरू चाहिँ अलि उच्च गतिमा हुन थाले। यसो गर्दाखेरि पनि नागरिकतामा चाहिँ कोरोना भाइरस प्रतिको चाहिँ यो केही पनि होइन भन्ने सामान्य रूपमा लिन थालियो। यसले गम्भीर असर पार्ने जस्तो देखिन्न डाक्टर साहब? एकदम यो देखेको नै त्यही हो। अब यो भनौँ न, अब यो हामीले मात्र नागरिक हरेक पक्षले चाहिँ यसलाई चाहिँ अलिक सिरियसली लिनुपर्ने हो। अब खास गरेर चाहिँ उच्च तहमा बसेका विभिन्न राजनीतिक दलका व्यक्तिहरूले यसलाई चाहिँ फलो गर्नु भएन। यसलाई चाहिँ एउटा चाहिँ भनौँ न त्यो सुरुको दिनदेखि नै अलिकति स्ट्रिक्ट रेगुलेसनमा राखेको भए चाहिँ सजिलो हुन्थ्यो होला होइन। सभा सम्मेलन समारोह चाहिँ उहाँहरूले गर्नुभयो। अझ यहाँसम्म कि जति धेरै मानिस भए उहाँहरूलाई चाहिँ एकदम गर्वको अनुभूति हुँदो रहेछ। कतिपयले चाहिँ सभा सम्मेलन हेर्ने हो भने चाहिँ यहाँ आउनु देखेर उहाँ च्याले हुङ्कारेको पनि हामीले देख्यौँ। अब त्यसले गर्दाखेरि एउटा चाहिँ नकारात्मक संवेदनतामा गयो र त्यस बेला पनि जनताले भनेका थिए यो यी सबै चिज केही पनि होइन, यो एउटा चाहिँ कोरोना भनेको एउटा चाहिँ के भन्छ एउटा चाहिँ हाउगुजी हो, यो केही पनि होइन। यसले चाहिँ पिसाब चाहिँ यो किटहरू बेच्नको लागि यो एउटा चाहिँ गरेका हाउगुजी हो अथवा देशको अर्थतन्त्र चाहिँ गडबड गर्नको लागि गरेका हाउगुजी हो भन्ने कुरो वास्तवमा त्यो होइन रहेछ। अहिले हामी देखिराखेका छौँ हाम्रो नजिकै अब जुन रेडियो स्टेसन छ त्यो रेडियो स्टेसन नजिकैको जिल्लाका एउटै परिवारका 4 जना व्यक्तिले ज्यान गुमाउनु परेको अवस्था। त्यसरी यो हाउगुजी होइन, वास्तवमा त्यो सङ्क्रमित भएको परिवारका व्यक्तिले थाहा हुन्छ। त्यो हुँदा पनि कति दुःख हुन्छ, कति पापड बेल्नुपर्छ। निको भइसके पनि उसले जिन्दगीभर अक्सिजनको सहारा बस्नुपर्ने, एउटा चाहिँ मनोसामाजिक उसको असर पर्ने, थुप्रै सामाजिक क्षेत्रमा असर पर्ने, धेरै असर परेको देखिराखेको छ होइन। अहिले पनि हामीले भन्न सक्छौँ कुनै पनि नेपालीले अझ आजका दिनमा यो जो सङ्क्रमण भइसकेपछि कसैको मैले मुखमा कहिले चाहिँ खुसी देखेको छैन, एकदमै खुसी देखेको छैन। एकदमै दुःख देखेको, एकदमै डिप्रेस भएको
होइन एकदमै त्यस्तो देखिराखेको छ उसमा एउटा जोस जाँगर पनि केही नभएको चाहिँ देखिन्छ कसैलाई सोद्धाखेरि कस्तो छ भन्दाखेरि अब यस्तै छ भन्ने मात्र हुन्छ म ठिक छु बिल्कुल ठिक छु कसैले पनि भन्न सकेको छैन सबैको चाहिँ मानसिक यो मनोसामाजिक अवस्था पनि एकदम गिर्दो छ त्यसले गर्दाखेरि विभिन्न प्रकारका रोग व्याधिहरू पनि बढ्दै गइराखेको छ होइन यो यस्तो अवस्था हो अब हामी यो अवस्थामा आइरहँदाखेरि जुन हामी सामाजिक कुरा गरिराखेका छौँ अब यस्तोले गर्दा अन्य दीर्घरोग तथा अन्य रोगहरू पनि चाहिँ ओझेलमा पर्ने अब यसकै कारणले गर्दाखेरि उपचार नपाउने पनि समस्या आइरहेको छ यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ डाक्टर साहब यो सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने चाहिँ अब यो कोभिड-19 को जुन यो अवस्था छ अब यो 1-2 महिनामा सिद्धिनेवाला चाहिँ छैन सिद्धिनेवाला छैन अब हामीले हाम्रो जीवनशैलीलाई यसमा चाहिँ जिउनको लागि चाहिँ एउटा चाहिँ त्यसलाई युज गराउनु पर्छ त्योसँग चाहिँ हामी हाम्रो बानी व्यवहार पनि त्यसरी चाहिँ परिवर्तन गर्छ व्यवहार परिवर्तन गर्नुपर्ने हुन्छ होइन अब सधैँ यी अस्पतालहरूमा कोभिड छ अब चाहिँ नन कोभिडका सेवालाई चाहिँ बन्द गर्नु हुँदैन नन कोभिडका सेवा पनि हामीले चाहिँ बिस्तारै सुरु गर्दै लैजानु पर्ने हुन्छ र अर्को कुरा यो कोभिड-19 भइसकेपछि अब एकचोटि भइसकेको व्यक्तिलाई विभिन्न किसिमको समस्या लामो समयसम्म पोस्ट कोभिड यो सिक्युलरी इफेक्ट भनेको लामो समयसम्म जस्तै चाहिँ निमोनिया भएको मान्छेलाई लामो समयसम्म अक्सिजन दिनुपर्ने उसको विभिन्न किसिमको चाहिँ लङको चाहिँ फङ्सनलाई चाहिँ त्यसलाई एस्टाब्लिस गर्नको लागि विभिन्न किसिमको फिजियोथेरापीहरूको आवश्यकता पर्नुपर्ने धेरै बेरसम्म चाहिँ लामो समय औषधि खानुपर्ने चिकित्सकसँग परामर्शमा बसिराख्नुपर्ने धेरै कुराहरू छन् र त्यस्तै अब यो चाहिँ यो संक्रमण हुने क्रममा मैले भन्नुपर्ने यहाँलाई कतिपय जस्तै यो एनसिडी नन कम्युनिकेबल डिजिजमा हाम्रो नेपालमा सबभन्दा बढी कम नभएको चाहिँ डायबिटिज नै हो होइन यो डायबिटिजमा के देखेको छ नर्मोग्लाइसेमिक भएको नर्मल ब्लड सुगर भएको लेभलको मान्छेलाई यदि सङ्क्रमण भयो भने उसको सङ्क्रमण हुने क्रममा चाहिँ सुगरलाई एकदमै बढेको पाइएको छ जसले चाहिँ ओरल हाइपोग्लाइसेमिक औषधि खाएर चाहिँ ब्लड सुगर कन्ट्रोल गर्नुभएको छ उहाँको एकदम सुगर माथि भएर गएर चाहिँ इन्सुलिन लगाउनु पर्ने अवस्था आएको छ थोरै इन्सुलिन लगाउनु पर्ने धेरै इन्सुलिन लगाउनु पर्ने अवस्था छ जस्तै यो सुगर लेभल एकदमै बढेर चाहिँ धेरै अर्ग्यानहरूमा चाहिँ फेल हुने धेरै कारणहरू देखिएको छ होइन त्यस कारण त्यति मात्र होइन अब यो चाहिँ यो अवस्थामा हुँदाखेरि मानिसहरूमा अघि मैले भने नि त कुनै पनि नेपालीको मुखमा चाहिँ हाँसो देखिँदैन होइन अब एकदमै डिप्रेस भएको एकदमै एङ्सियस भएको एकदमै पहिला निद्रा नलाग्ने चिटचिट पसिना हुने मुटु ढुकढुक्ने डर लागे जस्तो हुने अब त्यसले गर्दाखेरि विभिन्न किसिमको यो चाहिँ नर्मल तपाईँको टेन्सिभ मान्छे पनि हाइपरटेन्सिभ भएको देखिएको छ प्रेसर बढ्ने घट्ने भइराखेको यो रोग व्याधिहरू चाहिँ बढिरहेको देखिएको छ जस्तै यो टेन्सन धेरै लामो समय बस्दाखेरि विभिन्न यो चाहिँ शरीरमा विभिन्न किसिमको स्रावहरू चाहिँ उत्पन्न हुन्छ त्यसले गर्दाखेरि विभिन्न प्रकारका रोगहरू चाहिँ बढिरहेको अवस्था पनि छ त्यसैले अब हामीले यो अवस्थामा कोभिड र नन कोभिड एउटा छुट्टा लैजानुभन्दा पनि अलिकति युनिभर्सल प्रिकसन लिए जस्तै होइन युनिभर्सल प्रिकसन लिए जस्तै यसलाई अब कसरी बस्ने भन्ने कुराले गर्दाखेरि त्यसलाई पनि प्यारालली अन्य सेवालाई चाहिँ बिस्तारै सेभ भएर चाहिँ प्रवाह गर्नुपर्ने जस्तो देखिन्छ मलाई अब त डाक्टर साहब हामी कार्यक्रमको अन्तिममा पनि छौँ अब धेरै कुरा त यहाँसँग गरियो एउटा स्वास्थ्यकर्मी भएको हिसाबले पनि कतिपय प्रश्नहरू यहाँसँग ठोकिन आउँछन् जुन नागरिक स्तरबाट चाहिँ जनचासोका प्रश्नहरू हुन्छन् अब यसै गरी हामी कुराकानी गरिरहँदाखेरि कतिपय रेडियो सुन्ने श्रोताहरूको मनमा चाहिँ होला अब यहाँले पनि धेरै पटक दोहोऱ्याउनु भएको छ यो कोरोना भाइरसको चाहिँ अन्तिम हुँदैन नहुन सक्छ तत्कालको लागि 1-2 महिनामा नहराउन सक्छ भनेर अब यस्तो अवस्थामा हामीले चाहिँ जीवनशैलीलाई कसरी चलाउँदै जानुपर्छ अब हामी यसै गरी सधैँभरि लकडाउन थुनिएर त बस्न सक्दैनौँ होला यसले हामीले जीवनशैली चाहिँ कसरी परिवर्तन गर्दै चलाउन सक्छौँ डाक्टर साहब त्यही अब यो जीवनशैली परिवर्तन गर्ने भनेको सधैँ लकडाउनमा जानु भनेको होइन हाम्रा रेगुलर चाहिँ जुन यो एक्टिभिटी जस्तोले रेज्युमलाई त्यसलाई चाहिँ एज इट नै चलाउँदै लैजाने हो तर मुख्य कुरा चाहिँ गर्ने क्रममा सामाजिक दूरीलाई एकदमै ध्यान दिनुपर्छ जस्तै अफिसको कुरा हो भने अफिसमा जाँदा पनि सामाजिक दूरीहरू मेन्टेन गर्ने ह्यान्ड सेनिटेसनका कुराहरू चाहिँ एकदमै लगाउने अनि आफूले चाहिँ आफू एकदमै प्रोटेक्सन भएको इन्स्योर गर्नु पर्यो मास्क लगाउनु पर्यो सकिन्छ भने भाइजरहरू लगाउनु पर्यो होइन विभिन्न ठाउँहरूमा चाहिँ वासिङ स्टेसनहरू हामीले राख्न सक्नु पर्यो त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएसन गर्नु पर्यो कि मानिसहरूलाई होइन अब जस्तै अब भनौँ अब पसलमा भिडभाड नगर्ने त्यस्तो प्रकारको चाहिँ सर्टेन मुभमेन्टहरू चाहिँ सर्टेन टाइमहरू चाहिँ सेड्युलिङ गर्ने ती चिजहरू गर्ने अनि मुख्य कुरा चाहिँ जनतालाई हामीले यी भनौँ न
व्यवहार परिवर्तन गर्नको लागि हामीले एकदमै कोसिस गर्नु पर्यो उहाँले यी कुराहरू बुझाउनु पर्ने हुन्छ हैन यदि उहाँले नै यो गर्नु भनेको यो यसरी बचाउनु भनेको उहाँ आफ्नो लागि पनि हो आफ्नो लागि मात्र नभएर आफ्नो घर परिवारका सदस्य समुदायको लागि हो भनेर चाहिँ सिकाउनु पर्यो त्यसपछि मास्कको कुराहरू म होइन भने ह्यान्ड सेनिटाइजेसनका कुराहरू गरे अब भ्याक्सिनेसनको कुरा आइरहेको छ भ्याक्सिनेसनका कुराहरू पनि हामीले लगाउनु पर्यो अनि कतिपय मानिसहरू सुरुमा भ्याक्सिन लगाएर तर्सिराखेका थियो अहिले भ्याक्सिन नपाएर आत्तिराखेका छन् ती आत्तिएका समुदायलाई पनि हामीले चाहिँ भ्याक्सिन जुनसुकै स्रोत साधनबाट भए पनि हामीले ल्याएर सुरक्षित एउटा अनुभूति गराउनु पर्यो अनि त्यो एउटा हाम्रो दायित्व पनि हो सरकारको दायित्व पनि हो हाम्रो नागरिकको दायित्व पनि हो त्यो एउटा चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ सहजीकरण गर्नु पर्यो र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँ अघि भने जस्तै त्यस्ता लक्षण भएका व्यक्तिहरूलाई म्यानेजमेन्ट गर्ने क्रममा अलि भनौँ न सिरियसली अथवा अलिकति अलि केयरफुल भएर चाहिँ उहाँलाई चाहिँ सर्भिस दिने होइन अब परीक्षण गर्नुपर्ने चाहिँ परीक्षणका दायराहरू बढाउन लैजाने यी कुराहरू चाहिँ गऱ्यो भने हुन्छ र अर्को कुरा अहिले यो तपाईँको यो रेडियो मार्फत चाहिँ म यहाँलाई के जानकारी दिन चाहन्छु भने जुन अहिले हामी लगाइरहेको भ्याक्सिन पनि 100% प्रोटेक्सन गर्ने होइन र अझै पनि यो भ्याक्सिनले कति लामो समयसम्म काम गर्छ भन्ने हामीलाई थाहा छैन जहाँसम्म मलाई लाग्छ अब यो मेरो व्यक्तिगत आफ्नो विचार हो होइन जसरी हामीले इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदाखेरि हरेक वर्ष लगाउँछौँ नि त्यस्तै प्रकारको यो भ्याक्सिन पनि चाहिँ हरेक वर्ष चाहिँ बुस्टर एक वर्षमा बुस्टर डोज लगाउनु पर्ने आउन सक्छ जसरी इन्फ्लुएन्जा भाइरसको चाहिँ हामी खोप लगाउँदाखेरि जुन वर्षमा हामी लगाउँछौँ त्यही वर्षमा भ्याक्सिन भएको भाइरस लगाउँछ किनकि त्यो इन्फ्लुएन्जाको भाइरस पनि स्ट्रेन पनि चाहिँ हरेक पटक चेन्ज हुने गर्दाखेरि जुन वर्षमा चाहिँ बनाइएको त्यही लगाउँछ त्यस्तै चाहिँ कोभिड-19को केसमा कोरोना संक्रमणमा पनि त्यस्तै प्रकारको भ्याक्सिन भोलि डेभलप हुन्छ र हरेक नागरिकले चाहिँ हरेक वर्ष यो बुस्टर डोज लगाउनु पर्ने आवश्यकता देखिन्छ त्यसरी चाहिँ हामी एउटा निर्धारक के हुनु पर्यो भन्दाखेरि यो चाहिँ त्यत्तिकै सिद्धिनेवाला चाहिँ छैन अब हाम्रो जीवनशैलीलाई यो चाहिँ कोरोनामय गरेर बनाएर चाहिँ हामीले चाहिँ जीवन जिउन सिक्नुपर्छ हुन्छ डाक्टर साहब हामी अन्तिममा छौँ अन्तिममा चाहिँ मैले केही कुरा त्यस्तो सोध्न छुटाएको तर यहाँले चाहिँ शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुनेर बस्नु भएका सम्पूर्ण श्रोतालाई यो कुरा चाहिँ मैले आज जानकारी गराउनै पर्छ भन्ने त्यस्ता कुरा केही छ भने यहाँले छोटोमा राख्न सक्नुहुन्छ पहिले त यो कोभिड-19 को इन्फेक्सन हुँदैमा सबैलाई चाहिँ लक्षण हुँदैन झन् 80% जनतालाई चाहिँ कुनै पनि लक्षण हुँदैन कुनै पनि लक्षण हुँदैन भएको 20%लाई मात्रै हल्का प्रकारको लक्षण देखिनु त्यसमध्ये 5%लाई पनि अस्पताल जानुपर्ने आइसियु भेन्टिलेटरमा राख्नुपर्ने आवश्यकता आउन सक्छ र मुख्य कुरा चाहिँ यो जुन एसिम्टोमेटिक लक्षण नभएका व्यक्तिहरू चाहिँ अलिकति हामीले चाहिँ के भनेर सोच्नु पर्यो भन्दाखेरि अब हरेक नागरिक म बाहेक अरू सबै पोजिटिभ हुन् भनेर चाहिँ आफू सुरक्षित हुनु पर्यो आफू पनि सुरक्षित हुनु पर्यो र अरूलाई पनि सुरक्षित गर्नको लागि हामीले ध्यान दिनुपर्ने मुख्य कुरा एसएमएस सोसियल डिस्टेन्सलाई मेन्टेन गर्ने मास्कको अनिवार्य प्रयोग गर्ने होइन त्यसपछि ह्यान्ड सेनिटाइजेसनको कुरा गर्ने र यो गर्नु पर्यो अर्को महत्त्वपूर्ण के भन्दाखेरि अब यसरी संक्रमण भइरहेको छ अब चाहिँ अब टेस्ट पनि भएको छैन कतिपयले चाहिँ गाउँ ठाउँमा बस्दाखेरि टाइफाइड भएर होला मलेरिया भएर होला यो पिनास बिग्रिएर भयो होला पिसाब खराब भएर होला भनेर भनिरहेको छ जसले यो चाहिँ अहिले पछिल्लो समयमा हामीले कोरोनासँग मिल्ने ठ्याक्कै लक्षणहरू जुन छ ती लक्षण हुनु सधैँ यहाँले चाहिँ सकेसम्म एकदम आइसोलेसनमा बस्ने सम्भव छ भने जुनसुकै एन्टिजेन टेस्ट भए पनि भयो अथवा अर्को तपाईँको चाहिँ पिसिआर टेस्ट पनि गर्न सम्भव छ भने त्यो पनि गर्ने त्यसको साथसाथमा अन्य टेस्टहरू पनि गर्ने यदि कुनै पनि व्यक्तिले यस्तो सङ्क्रमण भएको छ घरमा बसिराख्नु भएको छ उहाँसँग चाहिँ यदि भनौँ न अब सास फेर्न गाह्रो भएको छ सास फेर्न गाह्रो बसेर निलो भयो अथवा यदि तपाईँहरूसँग चाहिँ अक्सिजन सेचुरेसन त्यो चाहिँ पल्स अक्सिमिटर छैन भने छ भने ठिक छ यदि छैन भने अलिकति अप्ठ्यारो भयो छाती सास फेर्न गाह्रो भयो छिटो छिटो सास मुटुको ढाडहरू बढ्दै गयो सास फेर्न गाह्रो भयो भने कुनै राम्रोसँग बोल्न सकेन कुनै एउटा सेन्टेन्स राम्रोसँग पुरा चाहिँ कम्प्लिट गर्न सकेन भने त्यस्तो मान्छेले सास फेर्न गाह्रो भएको मान्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अक्सिजन चाहिँ हामीले
दिनुपर्ने हुन्छ। अक्सिजन दिएर चाहिँ उपचार गर्ने हो। जहाँ अक्सिजनको चाहिँ उपचार सम्भव छ ती ठाउँहरूमा लैजानुपर्छ र मुख्य कुरा चाहिँ यो ती व्यक्तिहरूलाई टेस्ट नगरिकन टाइफाइडको औषधि, मलेरियाको औषधि, पिसाबको औषधि भनेर चाहिँ औषधि मात्र खाएर नबस्नुहोस्। अहिले सामाजिक सञ्जालमा थुप्रै प्रकारका समाचारहरू लेखेको छ, कोरोना सङ्क्रमण भएमा यो औषधि खानुहोस्, त्यो औषधि खानुहोस् भन्दै थुप्रै औषधि खाइरहेको देखिएको छ। ती औषधिले कुनै पनि काम गर्दैन। अहिलेसम्म चाहिँ जति भएका औषधिले कोभिड-19को जसलाई कसैलाई पनि चाहिँ भाइरसलाई मार्न सक्ने औषधि अहिलेसम्म निक्लेकै छैन। जति जसले दाबी गरे पनि मुख्य औषधि भनेको तपाईँको निमोनिया भइसकेको मान्छेलाई चाहिँ अक्सिजन दिने हो। अक्सिजन दिने रोगको चाहिँ प्रतिरक्षा प्रणाली चाहिँ अलिक बलियो बनाउने, त्यति मात्रै हो। यसमा अरू चाहिँ खास उपचार छैन। अब अरू चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट हो। अब सङ्क्रमण भयो भनेमा मानिसहरू त्यत्तिकै अब पैसा धेरै खर्च हुन्छ होला। अस्पतालमा जाँदाखेरि चाहिँ थुप्रै चाहिँ पैसा तिर्नुपर्छ, आइसियु भेन्टिलेटरमा राखिदिन्छ, परिवारसँग बस्न पाउँदैन भन्ने एउटा जुन त्रास पनि छ होइन, त्यो त्रासले गर्दाखेरि नबस्नुहोस्। तपाईँहरूलाई यसो सरकारी अस्पतालमा जानुभयो भने सबै कुराहरू निःशुल्क हुन्छ होइन। यहाँले चाहिँ हामी सरकारी अस्पतालका डाक्टर साहबहरू हामी एकदमै तयार छ, तपाईँले टेस्ट गर्न सकिन्छ भन्ने कुरामा हामी तयार छौँ। प्लिज तपाईँ त्यहाँ गएर चाहिँ हेल्थ पोस्ट हुनसक्छ अथवा प्राथमिक स्वास्थ्य केन्द्र हुनसक्छ, अस्पताल हुनसक्छ, आफ्ना समस्याहरू भन्नुहोस्, निर्धारित भन्नुहोस्, चाहिँ त्यो गर्नुपर्छ। र अरू मुख्य कुरा चाहिँ हामीले भन्नै पर्ने कुनै पनि सङ्क्रमितलाई चाहिँ हामीले चाहिँ यो चाहिँ डिस्क्रिमिनेसन गर्न हुँदैन, छिछि दूर गर्न हुँदैन, हेला गर्न हुँदैन, बरु उसलाई चाहिँ कसरी चाहिँ यो सहयोग गर्ने भन्ने कुराहरू चाहिँ हामीले गर्ने, यसलाई चाहिँ सपोर्ट गर्ने अथवा उपचारमा कसरी आउने भनेर उसलाई चाहिँ लैजाने, यी चिजहरूमा हामीले गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। यो चाहिँ अब यस्तो प्रकारको जुन पेन्डेमिसिटी छ, पेन्डेमिसिटीलाई हामी यो स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ, प्यारामेडिकले मात्र चाहिँ सम्भव छैन। यसलाई चाहिँ मल्टी स्टेक होल्डर सबै नागरिकका हरेक पक्षले यसलाई सहयोग गर्नुपर्छ होइन। अब यो चाहिँ त्यसकारण चाहिँ यस्तो अवस्थामा हामी एक भएर चाहिँ यो कोभिड विरुद्धमा लड्यो भने चाहिँ अवश्य पनि एउटा निश्चित सिमानामा पुग्न सक्छौँ भन्ने कुराहरू चाहिँ म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। हस् डाक्टर साहब, यहाँको यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले डाक्टर सागरराज भण्डारीज्यूसँग कुराकानी गऱ्यौँ कोरोना भाइरसको अवस्था, यसको नयाँ प्रकारको भेरिएन्टको लगायत विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यो समयको लागि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कोरोना विशेष तपाईँ सुन्दै हुनुहुन्छ शुभेच्छा FM 96.6 मेगाहर्जबाट हामी तपाईँ समक्ष आइरहेका छौँ। हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजीसम्म यो कार्यक्रम तपाईँले सुनिरहनु भएको छ अनि यसको पुनः प्रसारण तपाईँले बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। यो कुरा जानकारी गराउँदै कार्यक्रममा आजको लागि छुट्याएको निर्धारित समय भने सकिन लागेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोताहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रममा हामीलाई अमूल्य समय प्रदान गर्नुभयो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरराज भण्डारीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलिका दिनमा पनि हामी उहाँसँग निरन्तर रूपमा जोडिरहनेछौँ। तपाईँका समस्या जिज्ञासा केही छ भने पनि तपाईँले जानकारी गराइदिनु होला। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 41088 मा तपाईँले फोन सम्पर्क गरी हामीलाई जानकारी गराइदिनु होला, यो आग्रह गर्छौँ। केही तपाईँ समस्यामा पर्नु भएको छ, उठान गर्नुपर्ने विषय छ भने पनि तपाईँले हामीलाई जानकारी गराइदिनुहोस्। हामी कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा अहोरात्र खटिरहेका छौँ, तपाईँको साथमा हुनेछौँ। यो जानकारी गराउँदै आजको यो कार्यक्रम कोरोना विशेषबाट म कार्यक्रम प्रस्तुता सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। भोलिका दिनमा हामी नयाँ विषयवस्तुका साथमा आउँछौँ। तपाईँ शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्ते।